दर्शकहरु यो एयरपोर्ट त्रिभुवन विमानस्थलबाट यति बेला यो हामीले दृश्य यहाँहरुमा आज पछिल्लो अपडेट यहाँहरुमा आज गरिरहेका छौ दर्शकहरु यो दृश्यहरु रहेको छ त्रिभुवन विमानस्थलबाट त्रिवि शिक्षण अस्पताल तर्फ शवहरुलाई लगिएको यो दृश्य हामीले यहाँहरुमा आज प्रसारण गरिरहेका छौ यो गौशाला क्षेत्रको दृश्यहरु रहेको छ दर्शकहरु हामीले हाम्रो क्यामेरा र गाडीको मार्फतबाट हामीले फलो गरिरहेका छौ यो शनाखत हुन नसकेका शवहरूलाई यति बेला शनाखत गराउनको लागि त्रिवि शिक्षण अस्पतालतर्फ लगिएको अवस्था रहेको छ दर्शकहरू यो पछिल्लो अपडेट यहाँहरूमा आज हामीले प्रसारण गरिरहेका छौँ यो पछिल्लो दृश्यहरू हामीले यहाँहरूमा आज प्रसारण गरिरहेका छौँ हामी देख्न सक्छौँ एम्बुलेन्स र त्यस्तै गरेर विभिन्न सवारी साधनको मद्दतबाट यति बेला शनाखत हुन नसकेका यो दुर्घटनामा परि मृत्यु वरण गर्नुभएकाहरूको शव यति बेला त्रिवि शिक्षण अस्पताल लाने तयारी लस्करै हामीले यो गाडीहरूलाई देख्न सक्छौँ दर्शकहरू एम्बुलेन्सहरू रहेको छ र सोही एम्बुलेन्सहरूको मद्दतबाट सोही एम्बुलेन्सहरूबाट यति बेला शवहरूलाई त्रिवि लाने तयारी यति बेला भइरहेको छ त्रिवि लाने तर्खरमा हामीले देख्न सक्छौँ यो बाटोको दृश्य पछिल्लो अपडेट पछिल्लो दृश्यहरू रहेको छ शव वाहनहरूको माध्यमबाट यति बेला त्रिविवि शिक्षण अस्पतालको शवगृहमा लाने तयारी यति बेला भइरहेको छ दर्शकहरू हामीले पनि यो दृश्यहरूलाई क्यामेराको माध्यमबाट फलो गरि नै रहेका छौँ दर्शकहरू यद्यपि प्रहरी प्रतिष्ठानमा हेलिकप्टर ओडाल्ने तयारी भए तापनि प्रहरी प्रतिष्ठानमा निकै नै धुलो उडेको कारणले गर्दाखेरि त्यहाँ ल्यान्ड हुन सकेको अवस्था रहेको थिएन यो शव वाहनहरू र त्यस्तै गरेर एम्बुलेन्सहरूको मद्दतबाट गौशाला चोकको दृश्य यति बेला हामीले यहाँहरूमा आज प्रसारण गरिरहेका छौँ गौशाला चोकको दृश्य रहेको छ दर्शकहरू एम्बुलेन्स र त्यस्तै गरेर शव वाहनको मद्दतबाट यति बेला शवहरूलाई त्रिवि शिक्षण अस्पताल ल्याउने तयारी भइरहेको छ यो एक साइड खाली गरेरै यो शवहरूलाई स्कर्टिङको माध्यमबाट लगिएको अवस्था रहेको छ दर्शकहरू हामीले देखिरहेका छौँ यो दृश्यहरू यहाँहरूमा आज हामीले प्रसारण गरिरहेका छौँ यो पशुपति अगाडि अर्थात् जय बागेश्वरी अगाडि पुगेको अवस्था रहेको छ दर्शकहरू जय बागेश्वरी मन्दिर अगाडि पुगेको अवस्था रहेको छ र हामीले पनि र अरू सञ्चारकर्मीहरूले पनि यो समाचारलाई फलो गरिरहेको र त्यस्तै गरेर यी गाडीहरूलाई फलो गरि रहेको अवस्था रहेको छ दर्शकहरू यो भनेदेखि त्रिवि शिक्षण अस्पतालको दृश्यहरू रहेको छ हामीले यहाँहरूमा आज प्रसारण गरिरहेका छौँ दर्शकहरू शव वाहन र त्यस्तै गरेर एम्बुलेन्सहरूको मद्दतबाट पहिलो चरण अन्तर्गत शवहरूलाई ल्याइएको अवस्था रहेको छ नेपाली सेनाको MI-17NAO-53 हेलिकप्टरबाट यति बेला शवहरू ल्याउने ल्याइरहेको अवस्था रहेको छ भनेदेखि दर्शकहरू यो दृश्य गुहेश्वरी मन्दिर अगाडिको दृश्यहरू पनि हामीले यहाँमा आज प्रसारण गरिसक्यौँ र यो मित्र पार्क हुँदै मित्र पार्क र त्यस्तै गरेर चाबेल चोक हुँदै यो निकै नै लामो लस्कर देख्न सक्छौँ दर्शकहरू यो शव वाहन र त्यस्तै गरेर एम्बुलेन्सहरूको दृश्य यहाँहरूमा आज हामीले प्रसारण गरिरहेका छौँ शव वाहन र एम्बुलेन्सहरू रहेको छ जसमा मृतकहरू पोखरा विमान दुर्घटनामा मृत्यु भएकाहरू जसको शव हुन सके जसको शव शनाखत हुन सकेको अवस्था रहेको थिएन उहाँहरूलाई यति उनीहरूको शवलाई यति बेला ल्याउने तयारी र यो शवको शव ल्याउने रुटलाई भन्नुपर्दाखेरि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट गौशाला गौशालाबाट मित्र पार्क हुँदै मित्र पार्कबाट चाबैल चाबैलबाट सुकेधारा हुँदै महाराजगञ्ज चोकबाट टिचिङतर्फ लाने तयारी यति बेला भइरहेको छ यो दृश्यहरू निकै नै लस्कर हामी देखिरहेका छौँ दर्शकहरू हामीले प्रत्यक्ष रूपमा यहाँहरूलाई यो प्रसारण गरिरहेका छौँ र त्यस्तै गरेर यो पहिलो चरण अन्तर्गत यो हेलिकप्टर ल्याइएको अवस्था रहेको छ र दुईचोटि यो हेलिकप्टर ल्याउने भनेर पनि हामीले जानकारी गरिरहेका छौँ एउटा 9:30 बजे र त्यस्तै गरेर अर्को 11:30 बजे भनी तापनि भनिए तापनि मौसममा आएको खराबीको कारणले गर्दाखेरि 9:30 बजे भनिएको हेलिकप्टरलाई 11:30 बजे ल्यान्ड गराइएको अवस्था रहेको थियो भनेदेखि अर्को बाँकी चरणमै रहेको छ ल्याउने तर्खरमै रहेको छ दर्शकहरू चाबेल चोकबाट यति बेला शवलाई महाराजगञ्जतर्फ लगिँदैछ
यो पछिल्लो अपडेट पछिल्लो ताजा दृश्यहरू हामीले यहाँहरूमाझ प्रसारण गरिरहेका छौँ। यसै विषयमा कुराकानी गर्नको लागि हामीसँग यति बेला टिभी जर्नलिस्ट राजीव खत्री पनि हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। राजीवजी, यति बेला हामीले दृश्यहरूको मार्फतबाट पनि अन्तर्राष्ट्रिय विमानस्थलबाट शवहरूलाई त्रिवी सेक्सन अस्पतालमा ल्याइरहेको हामीले दृश्य हाम्रा दर्शकहरूको लागि प्रसारण गऱ्यौँ। तपाईँसँग भएको पछिल्लो अपडेट पछिल्लो जानकारी हाम्रा दर्शकहरूको लागि राखिदिनुहोस् राजीव। रोहन, तपाईँले अहिले दृश्यमा जे व्याख्या गरिरहनु भएको थियो त्यही नै हो। यति बेला चावेलबाट यो गोपीकृष्ण हुँदै यति बेला शव अगाडि लगिँदैछ र विशेष गरी पोखरामा गत आइतबार विमान दुर्घटना भइसकिसकेपछि पहिचान हुन नसकेका शवहरूलाई यति बेला काठमाडौँ ल्याइएको हो र विशेष गरी 24 जनाको शव पोखरामा परीक्षण गर्ने भएको छ किनभने उनीहरूको शव पहिचान भएको थियो र बाँकी जसको पहिचान हुन सकेको थिएन। विशेष गरी यसमा हेऱ्यौँ भने विदेशी नागरिक र चालक दलका सदस्यहरूको शव भने आज हेलिकप्टर मार्फत काठमाडौँ ल्याइएको र टिचिङ अस्पतालमा शवको परीक्षण गरिने भएका कारणले गर्दाखेरि त्यहाँ अवतरणका लागि सजिलो हुन्छ र लानका लागि सजिलो हुन्छ भनेर प्रहरी तालिम केन्द्रमा अवतरणको प्रयास गराइयो तर अत्याधिक धुलो भएका कारणले गर्दा त्यहाँबाट शवलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलतर्फ लगिएको थियो र त्यहाँबाट यति बेला गाडीमा राखेर लगिँदैछ। यति बेला सुकेधारा नजिकै शव पुर्याइएको छ, लगिँदैछ र दुर्घटनामा परेका मध्ये 70 जनाको शव फेला परेकोमा पहिचान भएका 24 जनाको शव पोखरामा परीक्षण गरिने र बाँकी नेपाली सेनाको हेलिकप्टरबाट आज काठमाडौँ ल्याइएको र आफन्तको पहिचान भएका शवहरूलाई भने पोखरामा नै परीक्षण गरी परिवारलाई हस्तान्तरण गर्ने भनेर भनिएको छ र पहिचान हुन नसकेका शवलाई आज अन्तर्राष्ट्रिय प्रोटोकल अनुसार मृतकको शरीरको यो भिसेरा र डिएनए परीक्षणका लगायत आवश्यक प्रक्रिया पुरा गरेर मात्रै हस्तान्तरण गर्ने सकिने राय काठमाडौँबाट गएका यो फरेन्सिक विभागका चिकित्सकहरूले दिएका कारणले गर्दा सोही अनुरूप यति बेला ल्याइएको हो र अब करिब करिब टिचिङ अस्पतालतर्फ शवहरूलाई अगाडि ल्याइँदैछ। दृश्यमा दर्शकहरूले पनि देखिरहनु भएको छ र यो शवहरूलाई टिचिङ अस्पतालमा पुर्याएसँगै मृतकको शरीरको भिसेरा र डिएनए परीक्षण लगायतका प्रक्रियाहरू पुरा गरिनेछन् र सो अनुरूप पहिचान गरेर आफन्तहरूलाई दिइनेछ, बुझाइनेछ। हुन त अब यो पहिचानका कुराहरू शव सङ्कलनका कुराहरूमा समयमा हुन सकेनन् भएनन् भनेर आफन्तहरूले हिजो धेरै आक्रोश पनि पोखेका थिए। यसमा के प्राविधिक समस्याहरू पनि देखेका थिए। अहिलेसम्म 2 शव फेला पर्न सकेका छैनन्, अब त्यो आफैमा अब 2 विशेष गरी बालबालिकाहरूको भएको भनेर पनि भनिएको छ। अब उनीहरूको शव प्लेनमै आगलागी हुँदा डढ्यो, नष्ट भएको पनि हुनसक्छ। अब यसका धेरै आयामबाट खोज अनुसन्धान होलान्, यति बेला प्रहरी सेनाले खोज जारी पनि राखेका छन् तर 2 शव भने अहिलेसम्म फेला पर्न सकेको देखिएको छैन। र रोहन, यति बेला अब यो शवहरू लिएर शव वाहन एम्बुलेन्स यति बेला चक्रपथ हुँदै यो चप्पल कारखाना क्षेत्र पुगेको छ र अब केही समय चक्रपथ हुँदै टिचिङ अस्पतालतर्फ अगाडि बढिरहेको यो दृश्यमा पनि हामी देख्न सक्छौँ रोहन। इन्टरनेसनल प्रोटोकललाई हेर्ने हो भने पनि भिसेरा र त्यस्तै गरेर डिएनए परीक्षणहरू गरिसके पश्चात मात्रै आफन्तजनलाई शव बुझाउने भनेर भनिएको छ। भनेपछि अझै केही दिन लाग्ने हो कि भनेर अनुमान गर्न सकिएला कि के छ यो? तपाईँले पनि राजीवजी विविध क्षेत्रका विविध व्यक्तित्वहरूसँग यसै विषयमा कुराकानी गर्नुभएको पनि छ, यस कारणले गर्दाखेरि पनि यो विषयलाई कसरी हेर्न सकिएला कि बताउन सक्ने ठाउँ रहला राजीव? अब ठ्याक्कै अहिले यसरी नै भन्न सकिने अवस्था त छैन। 24 जनाको शव पोखरामा रहे पनि अब बाँकी 70 जनामध्ये बाँकीको शव काठमाडौँ ल्याइएको हो। 1 परीक्षण गर्नलाई कति समय लाग्ने हो, टिचिङको दक्ष जनशक्तिका कुराहरू पनि रहलान्, त्यसमा निर्भर पर्ने भएकोले अहिले यसै भन्न सकिने अवस्था त छैन। अब यसको परीक्षणको समय अवधि यसका प्रक्रियाहरू के कस्ता हुन् भनेर चाहिँ यस विषयमा थप जानकारी लिनै पर्ने हुन्छ। तर अहिलेसम्मको अवस्था हेर्दा चाहिँ अब तपाईँले जस्तै अनुमान केही दिन चाहिँ लाग्न सक्छ कि भनेर त्यो अनुमान गर्न सकिन्छ र जतिको पहिचान हुन्छ पहिचान भएकालाई क्रमशः पहिचान हुँदै दिँदै पठाउने पनि हुनसक्छ या एकैपटक दिने भन्ने कुरा चाहिँ अब त्यो सम्बन्धित निकायले निर्धारण गर्ला, अहिले यसै भन्न चाहिँ सकिँदैन रोहन। यो तपाईँले पनि हामीले पनि विविध अघि पनि हामीले भन्यौँ विविध व्यक्तित्वहरूसँग यही
क्षेत्रमा रहनु भएका र विगत लामो समयदेखि यही क्षेत्रमा चाहिँ आफ्नो जीवन व्यतीत गर्नु भएका करियर बनाउनु भएका दिग्गजहरूसँग पनि हामीले कुराकानी गर्यौँ र नेपाली आकाश जहिले पनि असुरक्षित भन्ने पटक पटक हामीले चाहिँ कुराकानी गर्यौँ यी कुराहरूलाई विश्लेषण गर्नुपर्दाखेरि कुन रूपमा कस्तो किसिमले चाहिँ ती दिग्गज व्यक्तित्वहरूले विश्लेषण गरिरहनु भएको पाउनु भएको छ राजीव रोहन विशेष गरी हामी धेरैले अहिले पछिल्लो समय भनेको नेपाली आकाश असुरक्षित भन्ने कुरा भन्यो हो असुरक्षित पक्कै हो र हामीले विशेष गरी कुनै दुर्घटना भइसकेपछि कि पाइलटलाई दोष दिने जो मृत भइसकेका हुन्छन् उनीहरूलाई दोष दिन्छ उनीहरूसँग जवाफ लिने कुरा पनि हुँदैन अर्को भौगोलिक वातावरणलाई दोष दिने प्रचलन रहेको छ तर यसका विज्ञहरूले के भन्छन् भनेदेखि पाइलट यस्तै भौगोलिक बनावट भएको देश त स्विजरल्यान्ड पनि हो अन्य युरोपियन मुलुकहरू जहाँ पाहाडै पाहाडले भरिएका मुलुकहरू पनि छन् त्यहाँ दुर्घटना कम हुने तर नेपालमा किन बढी हुने भन्ने प्रश्न यहाँ तेर्स्याएको देखिन्छ त्यसको एउटै मात्रै उत्तर भनेको हामी प्राविधिक रूपमा कमजोर छौँ त्यो एउटा मुख्य कुरा हो अर्को भनेको जनशक्ति जहिले पनि मानवीय त्रुटिलाई देखाउने गरिन्छ तर त्यो त्रुटि पछाडि त्रुटिका कारण के थिए मानवीय त्रुटि के कारणले भयो भन्ने कुरालाई चाहिँ स्वयं त्यो कम्पनीले छुपाउने गरेको र विभिन्न दस्तावेजहरू बाहिर नल्याउने र त्यसलाई कार्यान्वयन नगर्नेको परिणति चाहिँ यो पछिल्ला घटनाक्रमहरू हुन् भनेर देख्न चाहिँ सकिन्छ रोहन जस्तो अर्को मुख्य विशेष गरी अहिले सामाजिक सञ्जालमा व्यापक रूपमा देखिएको कुरा भनेका नेपालका प्लेनहरू चाहिँ पुराना भए यी कवाडी हुन् यी थोत्रा भइसकेका थिए यस्ता विदेशमा चलाउँदा चलाउँदा थोत्रो बनाएर ल्याइएका प्लेनहरू हुन् भन्ने यस्ताका अभिव्यक्तिहरू पनि सामाजिक सञ्जालहरूमा छरपष्ट भए तर त्यो छरपष्ट भए पनि यसका विज्ञहरूले के भन्छन् भने प्लेन कुनै पनि प्लेनहरू पुरानो हुँदैनन् यसको मेन्टेनेन्स मुख्य कुरा हो यसका यसलाई समयमा मेन्टेनेन्स गर्न सक्ने हो भनेदेखि गर्ने हो भनेदेखि यो चलिरहन्छ यो लामो समयसम्म चल्ने कुरा हो भनेर चाहिँ विज्ञहरूले भन्छन् र अन्तर्राष्ट्रिय स्तरमा हेर्ने भने नि यो कुरा देखिन्छ र नेपालमा हेर्ने भने जुन दुर्घटना यति एयरलाइन्सको दुर्घटना जुन माघ 1 गते भयो त्यो 15 वर्ष मात्रै उडान भरेको देखिन्छ त्यसको त्यस कारणले गर्दा त्यो प्लेनलाई पुरानो भनेर भन्ने आधार पनि देखिँदैन र समग्र प्लेनहरूको अवस्थालाई हेर्ने हो भने त्यो इयर बढी नयाँ नै मान्न सकिन्छ भनेर विज्ञहरूले बताइरहेका छन् र अब समग्रमा हेर्ने भने चाहिँ मानवीय त्रुटि पनि हुन सक्छन् अब अर्को भौगोलिक कारण भन्दा पनि भौगोलिक कारण भौगोलिक अवस्थिति भएका अन्य देश पनि छन् तर त्यसको तुलनामा सबभन्दा ठुलो कुरा भनेको त्यो देश अनुसारको भेषमा आफूलाई परिणत गर्नुपर्ने अझ भनौँ प्रविधिले आफूलाई त्यही अनुसारले रूपान्तरण गर्नुपर्नेमा हामीले गर्न नसकेको हो भन्ने कुरा चाहिँ यो तथ्यमै रहेर विज्ञहरूले भन्ने पनि गरेका छन् र अर्को भनेको विशेष गरी पाइलटहरू अर्धदक्ष हुने या यो त लर्निङ बाई डुइङ जस्तो गरेर सिक्ने कुराको हुन् धेरै जसो हेर्ने भने उडान जति उसले भरेको छ या उडानमा उसले जति तालिम लिएको छ त्यसमा भर पर्ने कुरा हुन् तर त्यो कुरा चाहिँ कमी नेपाली पाइलटहरूमा भएको हुन सक्ने भनेर विज्ञहरूले बताएका छन् रोहन शवहरूलाई हामीले दृश्यमा पनि देखाइरहेका छौँ त्रिवी शिक्षण अस्पतालभित्र लगिसकेको अवस्था रहेको छ राजीव हामीले हाम्रा दर्शकहरूलाई यो फुटेजको मार्फतबाट प्रसारण गरिरहेका छौँ दर्शकहरू यो त्रिवी शिक्षण अस्पताल परिसरको दृश्यहरू हामीले यहाँलाई प्रसारण गरिरहेका छौँ एम्बुलेन्सहरू र त्यस्तै गरेर शव वाहनहरूको सहायताले त्रिभुवन विमानस्थलबाट शवहरूलाई त्रिवी शिक्षण अस्पताल लगिएको अवस्था रहेको छ यो पहिलो भ्यान हामी देखिरहेका छौँ दर्शकहरू यति बेला सो क्षेत्रमा रहनुभएका त्रिवी शिक्षण अस्पतालका कर्मचारीहरू र त्यस्तै गरेर फोरेन्सिक एक्सपर्टहरूले पनि यो शवहरूलाई व्यवस्थित ढङ्गबाट सम्बन्धित क्षेत्रसम्म लाने तयारी यति बेला भइरहेको छ यो पहिलो भ्यानभित्र इन्ट्री गरेको अवस्था रहेको छ दर्शकहरू अब यसमा रहेका शवहरूलाई निकाल्ने तयारी भइरहेको छ निकै नै दुःखद हामीले देखिरहेका छौँ यो निकै नै लस्करै गाडीहरू देख्न सक्छौँ निकै नै लस्करै रहेको छ एम्बुलेन्स र सब वाहनहरू र यसमा केही दिन अगाडि मात्रै मृत्युवरण गरेका विमान पोखरा विमान दुर्घटनामा मृत्यु भएकाहरूको शव ल्याइएको अवस्था रहेको छ यस्तो दृश्य फेरि देख्न नपरोस् कल्पना यति गरौँ आशा यति गरौँ अपेक्षा यति गरौँ हाम्रो आकाशहरूलाई हामीले सुरक्षित बनाउने भरमगदुर प्रयासहरू गरौँ नेपाली आकाश साँच्चै नै सुरक्षित छ नेपाल हरेक पक्षबाट सबल छ अन्तर्राष्ट्रिय समुदायसँग हामीले यही नै देखाउनुपर्ने बेला आइसकेको छ त्यसको लागि नीति निर्माण
तर्जुमा गर्दै कार्यान्वयन गर्नुपर्ने जिम्मा पनि सरकारको रहन्छ, राज्यको रहन्छ। हरेक वर्ष जस्तो यस्तो दुखद त्रासदीपूर्ण घटना हामीले बेहोर्दै आएका छौँ, यद्यपि सम्बन्धित पक्षले राज्यले भनेदेखि यसमा उचित चासो नदिएको हो कि भन्ने महसुस हुन्छ। यो अर्को गाडी रहेको छ, यो अर्को भ्यान रहेको छ, यसमा पनि मृत्युवरण गर्नुभएकाहरूको शव रहेको छ, भित्र लाने तयारी यति बेला भएको छ हामीले देखिरहेका छौँ, हामीले प्रसारण गरिरहेका छौँ। दर्शकहरू, यो तेस्रो भ्यान रहेको छ, यो भ्यानहरूमा रहेका शवहरूलाई निकालिसके पश्चात अन्तर्राष्ट्रिय प्रोटोकलको आधारमा विसेरा र डिएनए परीक्षण लगायत आवश्यक प्रक्रियाहरू पुरा गरिनेछ भनेर हामीले हाम्रा टिभी जर्नलिस्ट राजीव खत्रीले पनि जानकारी गराउनु भयो र उहाँसँग पनि हामीले थोरै कुराकानी गरेका थियौँ भने हाम्रा टिभी जर्नलिस्ट अर्का टिभी जर्नलिस्ट शीतल रिजाल यति बेला त्रिवी शिक्षण अस्पताल परिसरमा हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गर्नेछौँ। राजीव खत्री यति बेला हामीसँग जोडिनु नै भएको छ। राजीवजी, दर्शकहरू, यो शववाहनको सहायताले त्रिवी शिक्षण अस्पतालमा यो शवहरूलाई लगिएको अवस्था रहेको छ, फरेन्सिक रिपोर्ट र त्यस्तै गरेर यति बेला हामीसँग राजीवजी पनि हुनुहुन्छ, राजीवजी पनि हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमै हुनुहुन्छ। राजीवजी, रोहन, यो अहिले दृश्य हामीले जसरी यो त्रिवी अस्पताल परिसरको देखाइरहेको छौँ, बडो व्यवस्थित साथ शवहरूलाई त्यहाँ पुर्याइएको छ, त्यति मात्र होइन परीक्षणका लागि विशेष गरी भिसेरा र डिएनए परीक्षण लगायतका आवश्यक प्रक्रिया पुरा गरेर आफन्तलाई हस्तान्तरण प्रक्रियाका लागि यो काम भइरहेको हो यहाँ र एकदम व्यवस्थित देखिन्छ। केही दिन अगाडि जसरी पोखरामा हवाई दुर्घटना भइसकिसकेपछि त्यहाँ शव जसरी छरिएका थिए र त्यसलाई खोजबाट उद्धार गर्ने क्रममा सुरक्षाकर्मीहरूले ती विभत्स शवहरू, किनभने दुर्घटनामा परिसकिसकेपछि ती शवहरू आफैमा विभत्स हुन्छन्, ती शवलाई जुन अन्तर्राष्ट्रिय प्रोटोकल अनुरूप छोपेर तलैबाट प्याकिङ गरेर माथि ल्याउनु पर्थ्यो र भ्यानहरूमा हालेर सम्बन्धित ठाउँमा पुर्याउनु पर्थ्यो, त्यो केही कमी पोखरामा देखिएको थियो। विशेष गरी हेर्ने हो भने शवहरूलाई डोरीले मारेर विभत्स तरिकाले ती दृश्यहरू बाहिर निकालिएको, जसले गर्दा त्यो त्यहाँ उभिएर जो धेरै मानिसहरूको उपस्थित थियो उनीहरूका लागि मात्रै होइन, जो दुर्घटनामा परेका परिवारका आफन्तलाई समेत उनीहरूको मनोबल गिराउने, उनीहरूलाई तनाव अझ बढाउने किसिमका दृश्यहरू त्यहाँ देखिएका थिए, ती सामाजिक सञ्जाल लगायत मिडियाहरू मार्फत पनि प्रसारण भएका थिए। त्यो बडो दुःखद थियो र जसरी त्यो अन्तर्राष्ट्रिय प्रोटोकल अनुरूप ती शवहरूलाई व्यवस्थित गर्न सक्नु पर्थ्यो, त्यो गर्न सकेको थिएन। हाम्रा उद्धार टोलीमा रहेका सुरक्षा कर्मचारीहरूको मनोबल यहाँ हामीले गिराउने प्रयास भन्दा पनि हाम्रा प्रक्रियाहरूमा केही कमी कमजोरी त्यहाँ देखिएको थियो। तर अहिले यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भने अलिक फरक देखिएको छ, व्यवस्थित तरिकाले ल्याइएको छ र पक्कै यी शवहरू अब विभत्स तरिकाले यहाँ देखिने छैनन्। उनीहरूलाई प्याकिङ गरेर उनीहरूको शव, किनभने यी टुक्रा टुक्रा भएका पनि हुनसक्छन् यी शवहरू, कतिपय अवस्थामा छेद विच्छेद अवस्थामा रहन्छन्, त्यो देख्दा त्यो आफन्त लगायत कसैका लागि पनि राम्रो हुँदैन। त्यसैले व्यवस्थित अहिले यहाँ त्यो देख्न सक्छौँ रोहन हामी पनि। हेऱ्यौँ होइन, त्यहाँभित्र एकजना इन्डियन नागरिकले भित्र जल्दै गरेको दृश्य र त्यसै गरेर आफू एकछिन अगाडिसम्म कति खुसी थिए र अचानक के भयो भन्ने कुराहरू पनि सार्वजनिक भएको अवस्था रहेको थियो। यिनै विषयलाई लिएर पनि सम्बन्धित पक्षले भनेदेखि यो कपोलकल्पित कुराहरू हुन्, यी भ्रामक कुराहरू हुन्, यसको पछाडि नलाग्नुहोस् भन्ने किसिमको कुराहरू पनि आएको थियो। कता कता हाम्रो राज्य संयन्त्रले यस्ता विषयहरू चाहिँ अगाडि ल्याउन चाहँदैन कि भन्ने किसिमका कुराहरू पनि सामाजिक सञ्जालतिर यति बेला आम दर्शकहरू, आम जति पनि सर्वसाधारणहरू हुनुहुन्छ उहाँहरूको मन मस्तिष्कमा यी प्रश्नहरू पनि खेलिरहेको अवस्था रहेको छ। राजीव, राज्यले कुनै पनि कुरा बाहिर ल्याउनु पर्ने, अनुसन्धानमा भएका कुरा या तत्काल छानबिन गर्नुपर्ने कुरा बाहेकका कुरा जुन बाहिर देखिसकेका छन् भइसकेका छन् भन्ने कुरा, त्यसमा झुट बोल्नुपर्ने कुरा हुँदैनन्। राज्य कतिपय अवस्थामा यस्ता कुराहरूमा चुक्छन्, उनीहरू झुट बोल्छन्, भएका कुरालाई होइन भन्छन्। जस्तो
जुन भारतीय नागरिकले सामाजिक सञ्जालमा उनले लाइभ गरेको र त्यो भिडियो जसरी बाहिर आयो त्यसका फ्याक्ट चेकहरू विभिन्न निकायहरू त्यसै गरी मिडियाहरूले गरेका छन्, फ्याक्ट चेक भइसकेका छन् र त्यो तिनै व्यक्तिको फेसबुक लाइभ हो र उनले गरेकै हुन् भन्ने कुरा प्रमाणित भइसक्दा राज्यका विभिन्न व्यक्ति भने त्यो होइन भनेर झुट बोल्छ र कुनै न कुनै समयमा फेरि त्यसलाई हो भन्नु नै छ भनेदेखि अहिले किन झुट बोल्ने भन्ने कुराहरू तपाईँले भने जस्तो हो र राज्यसँग मान्छेको विश्वास उड्यो भनेदेखि त्यो राज्यले विश्वास कमाउनलाई धेरै समय लाग्छ र धेरै जस्ता प्रश्नहरू यसै कारणले पनि राज्यप्रति उठ्ने गरेका हामी देख्न सक्छौँ र यस बेलामा जे हुन् त्यो कुरा सत्य तथ्य बाहिर ल्याउनुपर्छ र जे अनुसन्धानका प्रक्रियामा छन् त्यसलाई लुकाइनुपर्छ र केही दिन अगाडि सामाजिक सञ्जालमा जुन किसिमको भिडियो बाहिर आयो त्यसले धेरैलाई आफ्नै तर्क वितर्क गरिरहेका व्यक्तिहरूलाई पनि त्यसलाई चित्त बुझाउने एउटा माध्यम दुर्घटना यसरी भएछ जबकि 5 सेकेन्ड 10 सेकेन्ड अगाडिसम्म त्यहाँ प्लेनभित्र भएका व्यक्तिहरू बहुत रमाइरहेको या त्यहाँको दृश्य देखेर रमाइरहेको तर एकाएक दुर्घटना हुनु भनेको त्यहाँ कुनै आकाशमै अस्वाभाविक गतिविधि भएको या पछाडिका जो यात्रुहरू थिए उनीहरूले चाहिँ अस्वाभाविक रूपमा महसुस गरेको भन्ने कुरा चाहिँ त्यहाँ फिल हुँदैन, एकाएक ठोकिएको हो कि भने जस्तो देखिन्छ रोहन। र यति बेला हामी दृश्यतर्फै पनि जाउँ जहाँ यति बेला यो त्रिवी शिक्षण अस्पतालको दृश्य यहाँहरू बिच दर्शकहरू बिच हामी देखाइरहेको छौँ जहाँ एम्बुलेन्सहरूको लाइन छ, सब वाहनहरू छन्, त्यहाँ उल्लेख्य मात्रामा सुरक्षाकर्मीहरूको त्यहाँ उपस्थिति रहेको छ र त्यो सँगसँगै त्यहाँ अस्पतालका कर्मचारीहरूको पनि उपस्थिति छ र अन्तर्राष्ट्रिय प्रोटोकल अनुरूप नै त्यहाँ शवहरू पुर्याइएको पनि देख्छौँ र शवलाई त्यहाँबाट ल्याबसम्म पुर्याउने प्रयास पनि यहाँ भएको हामी देखिरहेका छौँ। दर्शकहरूलाई यो पनि जानकारी गराउँ, विशेष गरी दुर्घटनामा परेका मध्ये हालसम्म 70 जनाको शव फेला परेको हो, 2 जनाको शव अझै पाउन सकेको छैन, जसमध्ये 24 जनाको शव पोखरामै छ भनेदेखि बाँकीको यहाँ ल्याइएको हो। यति बेला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा शोकको अवस्था देखेको छ, त्यहाँ आफन्तजनहरूको उपस्थिति त्यहाँ बाक्लो देखिएको छ, सबैका आँखा रसाएका छन्, यहाँ सबै भावव्यवल भएका छन्। एक प्रकारले भन्ने हो भने यो मानवीय संवेदनाको एउटा उच्चतम बिन्दुमा पुगेको देखिन्छ र मानिसहरूका सबैका आँखा रसाएका छन्। सुरक्षाकर्मीहरूको त्यहाँ बाक्लो उपस्थित छ, उनीहरूले काम गरिरहेका छन् तर त्यो आफ्नो भूमिका आफ्नो जिम्मेवारी पुरा निर्वाह गरिरहँदा पनि त्यहाँ सबैका आँखा रसाएका छन्, मन दुखित भएको हामी त्यो भाव पढ्न सक्छौँ, त्यो देख्न सक्छौँ यहाँ। र यो एकदमै हृदय विदारक घटना जुन पोखरामा भयो र त्यो घटना पछाडि नेपालको हवाई इतिहासमै नेपाली आकाशमा भएको एउटा यो ठुलो दुर्घटना, हुन त यसभन्दा अगाडि थाई एयर लगायत अन्य विमान जुन बङ्गलादेशबाट आएका दुर्घटना ठुला दुर्घटनाहरू पनि भए तर नेपाली विमान नै जुन ठुलो सङ्ख्यामा दुर्घटनामा परेर मृत्यु भए यो भने पहिलो घटना पनि हो र यति बेला सुरक्षाकर्मीहरू यहाँ जसरी उपस्थित भएका छन् र उनीहरू यति बेला गाडीबाट शव निकाल्नका लागि उनीहरू तयारी अवस्थामा पनि देखिएका छन्, यो पनि यहाँ दृश्यमा देख्न सकिन्छ। रोहन, अहिलेको अवस्था यहाँको मैले यहाँहरूलाई पनि जानकारी गराएँ, दर्शकलाई पनि जानकारी गराएँ। एकदमै राजीव, यो हामीले पछिल्लो अपडेट यहाँहरूमाझ प्रसारण गरिरहेका छौँ, हाम्रा दर्शकहरूमाझ प्रसारण गरिरहेका छौँ। दर्शकहरू, यो दृश्य पछिल्लो अपडेट त्रिवी शिक्षण अस्पतालको प्राङ्गणको रहेको छ जहाँ यति बेला विमान दुर्घटनामा मृत्यु भएकाहरूको शवलाई यति बेला ल्याएर फोरेन्सिक ल्याबतर्फ पठाउने प्रयासहरू यति बेला भइरहेको छ, तयारी भइरहेको छ। सुरक्षाकर्मीहरूको पनि उपस्थिति हामी देख्छौँ भनेदेखि फोरेन्सिक एक्सपर्टहरू र त्यस्तै गरेर फोरेन्सिक ल्याबसँग जोडिएका व्यक्तिहरूको पनि उपस्थिति हामीले देखिरहेका छौँ। निकै नै लस्करै एम्बुलेन्स र त्यस्तै गरेर शव वाहनहरूको मद्दतबाट शवहरूलाई त्रिवी शिक्षण अस्पताल ल्याइएको अवस्था रहेको छ। यसै विषयमा थप कुराकानी गर्नको लागि त्रिवी शिक्षण अस्पतालमा हाम्रा टिभी जर्नलिस्ट शीतल रिजाल हुनुहुन्छ। शीतल, तपाईँ यति बेला त्रिवी शिक्षण अस्पताल प्राङ्गणमा हुनुहुन्छ, त्यहाँको पछिल्लो अपडेट, तपाईँले देखिरहनु भएको दृश्यहरू जस्ताको तस्तै रूपमा हाम्रा दर्शकहरू माझ राखिदिनुहोस्। रोहन, यति बेला म त्रिवी शिक्षण अस्पताल परिसरमा रहेको छु जुन यहाँ आइतबार पोखरामा भएको विमान दुर्घटनामा मृत्यु भएकाहरूको शव ल्याउने क्रम चलिरहेको छ भने भर्खरै मात्र शव त्रिवी शिक्षण अस्पताल
मा प्रवेश गरेको छ र हामीले दृश्यमा पनि देखिरहेका छौँ एम्बुलेन्स सब लिएर यहाँ आउने र जाने क्रम चलिरहेको छ र यो त्रिवेणी शिक्षण अस्पतालको जुन पोस्टमार्टम भवन छ यहाँभित्रको दृश्य भने हामीलाई खिच्न दिएको छैन सबलाई एम्बुलेन्स सिधै भित्र लगिएको छ र भित्रै मात्र सब निकालिएको छ बाहिर सब एम्बुलेन्सबाट या सब वाहनबाट निकालिएको अवस्था छैन यद्यपि आइतबार जसरी बिहान 10:30 समयमा काठमाडौँबाट उडेको यति एयरलाइन्सको एटिआर 72 विमान पोखराको पुरानो विमानस्थल र नयाँ विमानस्थलको बिच भएर दुर्घटनाग्रस्त भएको थियो आज दुर्घटना भएको झन्डै 3 दिन बितिसकेको छ यो दुर्घटनामा दलका 4 जना सदस्य सहित 72 जनाले आफ्नो ज्यान गुमाएका छन् जसमध्ये 15 जना विदेशी नागरिक रहेका छन् भने 53 जना नेपाली नागरिकले आफ्नो ज्यान गुमाएका छन् र सब आफन्तीलाई हस्तान्तरण गर्ने कार्य चलिरहेको छ आफन्तीलाई हस्तान्तरण गर्ने कार्य चलिरहेको छ यसअघि पोखरामै पहिचान भएका र त्यतै पाएक पर्ने शवहरूलाई पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान अन्तर्गत पश्चिमाञ्चल क्षेत्रीय अस्पतालबाट शव वितरण गरिएको थियो भने माफ गर्नुहोला हस्तान्तरण गरिएको थियो आफन्तलाई भने अन्य शवहरू भने काठमाडौँको त्रिवेणी शिक्षण अस्पतालमा ल्याउने क्रम चलिरहेको छ र यहीँबाट आफन्तीहरूलाई हस्तान्तरण गर्ने पोस्टमार्टम गर्ने डिएनए टेस्ट गर्ने लगायतका अन्य प्राविधिक प्रक्रियाहरू पुरा गरेर मात्रै आफन्तलाई हस्तान्तरण गर्ने गरी प्रक्रिया अगाडि बढिरहेको छ र यति बेला सब आउने क्रम चलिरहेको छ केही बेर अगाडि मात्रै नेपाली सेनाको MI-17 हेलिकप्टर मार्फत पोखराबाट सब काठमाडौँ ल्याइएको थियो भने उक्त हेलिकप्टर मार्फत 25 जनाको सब यस त्रिवेणी शिक्षण अस्पतालमा ल्याइएको भनेर हामीले जानकारी प्राप्त गरेका छौँ र उक्त हेलिकप्टर महाराजगञ्ज स्थित नेपाल प्रहरीको तालिम केन्द्रमा अवतरण गर्न नसकेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हेलिकप्टर अवतरण गरिएको थियो र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट धेरैवटा सब वाहन र एम्बुलेन्सबाट सब यति बेला त्रिभुवन अन्तर्राष्ट्रिय त्रिवेणी शिक्षण अस्पतालमा ल्याउने क्रम शीतल यो पहिलो चरण अन्तर्गत शवहरू ल्याइएको भनेर पनि हामीले जानकारी गराइहाल्यौँ अर्को चरण के कति बेरपछि ल्याइन्छ यस विषयमा केही जानकारी आएको छ शीतल पक्कै पनि रोहन शव एकै चरणमा सम्भव नभएपछि नेपाली सेनाको हेलिकप्टरबाट 25 शव काठमाडौँ ल्याइएको र अर्को चरणबाट आरबिसी स्काइभ को हेलिकप्टरबाट अर्को चरणको शव पनि काठमाडौँ ल्याउने भनेर हामीले जानकारी प्राप्त गरेका छौँ र यति बेला उक्त हेलिकप्टर पनि पोखराबाट हिँडिसकेको हुनसक्ने हामी आकलन गर्न सक्छौँ केही बेर अगाडि हामीले जानकारी लिँदै गर्दाखेरि हेलिकप्टर उड्ने तयारीमा रहेको भनेर हामीले जानकारी प्राप्त गरेका छौँ र पोखरामा पहिचान हुन नसकेका शवहरू काठमाडौँ ल्याउने क्रम चलिरहेको छ भने काठमाडौँ ल्याउने शवहरूमा चालक दलका 4 जना सदस्य त्यसै गरी विदेशी नागरिक 15 जना जसमा भारतीय 5 जना रहेका थिए त्यसै गरी अर्जेन्टिनाका 1 जना रसियन 4 जना आयरल्यान्डका 1 जना अस्ट्रेलियाका 1 जना कोरियाका 2 जना र फ्रान्सका 1 जना नागरिक गरी विदेशी नागरिक 15 जनाको शव काठमाडौँ ल्याउने र अन्य अहिले समग्र 49 शव काठमाडौँ आउने भनेर हामीले जानकारी प्राप्त गरेका थियौँ भने 25 शव नेपाली सेनाको हेलिकप्टरबाट काठमाडौँ आइसकेको अवस्था छ भने अन्य पनि ल्याउने तयारी चलिरहेको र आरबिसी स्काइभको हेलिकप्टरबाट काठमाडौँ ल्याउने तयारी भएको र अहिलेसम्मको आकलनमा पोखराबाट उक्त हेलिकप्टर उडिसकेको हामी आकलन गर्न सक्छौँ र यहाँ अब यहाँ यो त्रिवेणी शिक्षण अस्पतालको परिसरभित्र टेन्टमा सब बुझ्न आएका आफन्तीहरूलाई व्यवस्थित तरिकाले राखिएको छ र आवश्यक प्रक्रिया पुरा गरेर मात्र आफन्तहरूको पनि उपस्थिति रहेको छ पोस्टमार्टम गर्ने त्यसै गरी सबहरूको डिएनए टेस्ट गरेर सब पहिचान गर्ने लगायतका प्रक्रियाहरू पुरा गरेर आफन्तीहरूलाई सब हस्तान्तरण गर्ने प्रक्रिया अगाडि बढ्नेछ र सम्भवतः आज आफन्तीहरूले सब पाउने सम्भावना एकदमै कम देखिएको छ र विदेशी नागरिकको हकमा भने यहाँ पोस्टमार्टम र डिएनए टेस्ट लगायतका प्रक्रियाहरू पुरा भइसकेपछि सम्बन्धित देशको राजदूतावास मार्फत सम्बन्धित देश पठाउने गरी तयारी भइरहेको छ र हामीले केही बेर अगाडि यहाँ देखेका थियौँ विभिन्न देशका राजदूतावासबाट प्रतिनिधिहरू सब बुझ्नका लागि यो त्रिवेणी शिक्षण अस्पतालसम्म आएको हामीले दृश्यहरू ती व्यक्तिहरूलाई पनि देखिरहेका थियौँ रहन
यति बेला आफन्तहरूको पनि उपस्थिति रहेको छ, हामीले यहाँ सञ्चारकर्मीहरूको पनि बाक्लो उपस्थिति देखिरहेका छौँ हामीले लाइभ फुटेजको माध्यमबाट। त्यहाँ आफन्तहरूको पनि उपस्थिति रहेको छ अथवा चाहिँ आफन्तहरूलाई अन्यत्रै कतै व्यवस्था गरिएको अवस्था रहेको छ, यस विषय पनि अलिकति जानकारी गराइदिनु शीतल। शीतल यति बेला आफन्तहरूलाई पनि सोही क्षेत्र सोही प्राङ्गणको आसपास राखिएको अवस्था रहेको हो अथवा चाहिँ अन्यत्रै व्यवस्था गरिएको छ, यस विषयमा केही जानकारी आएको छ शीतल? दर्शकहरू, हामी हाम्रा टिभी जर्नलिस्ट शीतल रिजालसँग यति बेला प्रत्यक्ष सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ। हामीले यहाँलाई प्रत्यक्ष प्रसारणको मार्फतबाट विमान दुर्घटना पोखरा विमान दुर्घटनामा मृत्यु भएकाहरूको शव यति बेला काठमाडौँ ल्याइसकेको अवस्था रहेको छ र उहाँहरूको शवलाई यति बेला त्रिवी सेक्सन अस्पताल लगिएको अवस्था रहेको छ। हामी हाम्रा टिभी जर्नलिस्ट राजीव खत्रीसँग पनि यति बेला कुराकानी गरिरहेका छौँ। राजीव, पछिल्लो अपडेट तपाईँसँग केही अपडेटहरू आएका छ भने हाम्रा दर्शकहरूको लागि राखिदिनुहोस् राजीव। रोहन, अहिले हामीले दृश्यमा पनि देखाइरहेका छौँ, त्यहाँको प्रत्यक्ष प्रसारण मार्फत पनि यहाँहरूलाई दर्शकहरूलाई हामी देखाइरहेका छौँ। यति बेला सञ्चारकर्मीहरूलाई भित्र जान दिएको छैन, जुन हाम्रा टिभी जर्नलिस्ट शीतलले पनि भन्नुभयो, बताउनु भयो। शीतलले भने जस्तै सञ्चारकर्मीलाई भित्र जान दिएको देखिँदैन, यसमा अब केही संवेदनशीलता पनि हुन्छ, यसमा जान दिनुपर्छ दिइने भन्ने कुरा पनि यहाँ रहँदैन। तर अब उनीहरूको डिएनए परीक्षण गरेसँगै क्रमशः आफन्तहरूलाई सब बुझाउने काम क्रम पनि क्रमशः चल्छ भनेर भनिएको छ। हुन त अब अहिले सबै शवहरू काठमाडौँ ल्याइसकेको छैन, केही शवहरू अझै ल्याउने क्रममा रहेको छ। अब यो नजिक सहजताका लागि भनेर प्रहरी तालिम केन्द्रबाटै लाने भनिए पनि त्यहाँ धुलो उडेको कारणले गर्दा विमानस्थल नै पुर्याउनु पर्ने अवस्था रह्यो र त्यहाँबाट टिचिङ अस्पतालसम्म ल्याउनुपर्ने देखिएको छ। अब यो डिएनए परीक्षण विशेष गरी अब यो कति समय लाग्छ एउटा परीक्षण गर्न र जनशक्तिका हिसाबले कस्तो छ, प्रविधिको हिसाबले के छ, यो यसै भन्न सकिने अवस्था छैन। अब यो विशेष गरी यो डिएनए भन्ने बित्तिकै एउटा त मृतकको शरीरबाट लिने कोशिकाका कुरा रहे, अर्को आफन्त विशेष गरी आमा बुवाको शरीरबाट लिने कोष तत्त्वबाट परीक्षण गर्ने कुरा पनि भयो। यो आफन्त र जो मृतकको शरीर बढी छ त्यहाँबाट कोषहरू लिएर गरिने भएका कारणले एउटा यसको निश्चित प्रक्रियाहरू पनि देखिन्छ। अब सामान्यतया डिएनए परीक्षण कुनै एउटा यो व्यक्तिको यो पिता र मातासँग जोडिएको विषय भएका कारणले गर्दाखेरि उनीहरूको यो जैविक कोषहरू निकालेर परीक्षण गर्ने भएकाले कारणले गर्दाखेरि केही समय पक्कै लाग्ला यसका म्याच गराउने कुराहरूमा। यति बेला हामी यो टिचिङ अस्पतालको दृश्य हामी दर्शकहरूलाई देखाइरहेका छौँ, जहाँ यति बेला बाक्लो सुरक्षाकर्मीहरूको उपस्थिति यहाँ देखिन्छ। त्यसै गरी सँगसँगै अस्पतालका कर्मचारीहरूको पनि यहाँ उपस्थिति देखिन्छ र उनीहरूले एम्बुलेन्सहरूलाई क्रमशः अगाडि बोलाइरहेको र त्यहाँ सँगसँगै क्रमशः भित्र लाने र त्यहाँबाट शव निकाल्ने काम यति बेला भइरहेको छ। यो दृश्यमा पनि देख्न सकिन्छ विभिन्न हामीले यहाँ देख्छौँ वीर अस्पतालको यो एम्बुलेन्स सब वाहन भनौँ यति बेला यहाँ रहेको छ। सब यो सबहरूलाई प्याकिङ गरेर ल्याइएको छ र त्यो प्याकिङ गरेको सबलाई ल्याबमा पुर्याइनेछ र ल्याबमा लगेसँगै डिएनए परीक्षणको प्रक्रिया अगाडि बढाइनेछ र यो परीक्षण सँगसँगै पहिचान भएका सबहरूलाई आफन्त समक्ष बुझाउने र आवश्यक प्रक्रियासहित आफन्त कहाँ बुझाउने र त्यस पछाडि आफ्ना धर्म संस्कृति अनुसार कर्मका प्रक्रियाहरू अगाडि बढाइनेछ। यहाँ देख्न सक्छौँ हामी विशेष गरी सब लाई एम्बुलेन्समा राखेसँगै एम्बुलेन्सलाई भित्र लाने र त्यहाँ गेट लगाएर नदेख्ने तवरले क्रमशः भित्र लाँदै शवहरू निकाल्ने गरेको देख्छौँ। अझै पनि एम्बुलेन्सहरूको केही एम्बुलेन्सहरू हामी त्यहाँ देख्न सक्छौँ, बाहिरपट्टि सुरक्षाकर्मीहरूको पनि बाक्लो उपस्थिति, त्यो सँगसँगै त्यहाँ अस्पताल परिसरमा रहेका सर्वसाधारणहरूको पनि यहाँ बाक्लो उपस्थिति यति बेला हामी देख्न सक्छौँ। गत माघ 1 गते माघे सङ्क्रान्तिका दिन
पोखरामा भएको यो विमान दुर्घटना जसले धेरै नेपालीको मन यति बेला रुवाएको छ, नेपाली आकाश त्यसै पनि सुरक्षित छैन भन्दै गर्दा यसले थप प्रमाणित गरिदिएको छ नेपाली आकाश सुरक्षित छैन। यहाँ विभिन्न कारण यसलाई भौगोलिक कसैले भौगोलिकतालाई दोष दिए, कसैले मानवीयतालाई दोष दिने र कसैले सिस्टमलाई दिए पनि समग्रतामा हाम्रा सिस्टमसँगै गएर जोडिएका विषयहरू धेरै देखिने पनि गरिएको छ र सोही अनुरूप नेपालमा हवाई दुर्घटनाहरू ठुलो मात्रामा हुने गरेको छ। नेपाली आकाशमा नेपालकै हवाई र ठुलो सङ्ख्यामा दुर्घटना भएको नेपालको इतिहासमा नै यो पहिलो दुर्घटना हो भनेर पनि भनिएको छ। हुन त यसभन्दा अगाडि थाई एयरलाइन्स जुन रसुवा जिल्लाको घोप्टेमा गएर दुर्घटना भएको थियो त्यहाँ ठुलो सङ्ख्यामा स्वदेशी तथा विदेशी नागरिकहरूको मृत्यु भएको थियो। त्यसै गरी बङ्गलादेशबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरणका क्रममा धावन मार्गमा भएको दुर्घटना पनि नेपाली हवाई इतिहासको सबैभन्दा ठुलो दुर्घटना रहेको थियो। यसले पनि धेरै विशेष गरी बङ्गलादेशमा अध्ययनरत विद्यार्थी त्यसै गरी चिकित्सकहरू नेपाली त्यसै गरी विदेशी नागरिकहरूको पनि ठुलो सङ्ख्यामा मृत्यु भएको थियो, मृत्युवरण गर्नु परेको थियो। अहिले यो यति एयरलाइन्सको विमान दुर्घटना भएसँगै 72 जनाको ज्यान गएको छ, जसमध्ये 70 जनाको शव फेला परिसकेको छ भने 2 जनाको शव फेला पर्न सकेको छैन, जसमध्ये पहिचान हुन बाँकी रहेकाहरूको फरेन्सिक टेस्टका लागि यति बेला यो त्रिवी शिक्षण अस्पतालमा शवहरूलाई ल्याइएको दृश्य यहाँहरूलाई हामी देखाइरहेका छौँ, जहाँ ठुलो सङ्ख्यामा बाक्लो उपस्थिति यहाँ प्रहरीहरूको देखिन्छ भनेदेखि त्यस्तै अस्पतालका स्वास्थ्य कर्मीहरूको पनि यहाँ उपस्थिति रहेको छ। त्यसै गरी अस्पताल परिसरमा उपस्थित सर्वसाधारणहरूको पनि यहाँ उपस्थिति हामी देख्न सक्छौँ। यो हृदय विदारक दृश्य हो। यति बेला यी शवहरूको पहिचान हुन सकेको छैन, शवहरू ल्याइएको छ, प्याक गरिएको छ, तर ती विभत्स शवहरू रहेका छन्। तर कसको हो भन्ने कुरा अहिलेसम्म पहिचान हुन नसक्दा यो फरेन्सिक टेस्टका लागि यति बेला यहाँ ल्याइएको हो र डिएनए परीक्षण सँगसँगै पहिचान भइसकिसकेपछि आफन्तहरूलाई सब बुझाइनेछ। दर्शकहरूले देखिरहनु भएको छ यो त्रिभुवन टिचिङ अस्पतालको यो दृश्य हो, जहाँ ल्याबसम्म पुर्याएर बढी शरीरको डिएनए परीक्षणका लागि यति बेला यो तयारी भइरहेको छ। राजीव, यो पहिलो चरण हो भनेर भनिएको शव, अहिलेसम्म 25 शवहरू ल्याइएको भनेर पनि हामीलाई हाम्रा टिभी जर्नलिस्ट शीतल रिजालले जानकारी गराउनु भएको छ। त्यस्तै गरेर दोस्रो चरण अन्तर्गत पनि आरबिसी स्काईको मार्फतबाट सेनाको हेलिकप्टरबाट शवहरू ल्याउने तयारी पनि भइरहेको र त्यहाँबाट सम्भवतः पोखराबाट उडिसकेको भनेर पनि हामीलाई जानकारी गराउनु भयो हाम्रा टिभी जर्नलिस्ट शीतलले राजीव। र त्यस्तै गरेर यो अघि पनि हामीले कुराकानी गऱ्यौँ, नेपाली आकाशहरू असुरक्षित बनिरहेको र त्यति मात्रै नभएर अलिकति नेपालीहरूमा हामी आम सर्वसाधारणहरूमा संवेदनाहीनता पनि बढ्दै गएको हो कि, मानवीय संवेदना नभएका पो हो कि, यसबाट हामी विचलित भएका पो हौ कि भन्ने किसिमका प्रश्नहरू पनि तेर्सिएको छ। यस मानेमा यी प्रश्नहरू तेर्सिएको छ कि जुन दिन यो घटना घट्यो त्यति बेलामा टिकटक त्यस्तै गरेर सामाजिक सञ्जाल को प्रयोग गर्दै क्यामेराबाट फोटो खिच्ने, सेल्फी खिच्ने लगायतका दृश्यहरू पनि हामीले चाहिँ देख्यौँ। यसको कारणले गर्दाखेरि मानिसहरू अहिले मद्दत गर्नको लागि भन्दा पनि कता कता यस्तै किसिमका मोबाइल, टिकटक, क्यामेरामा मात्रै पो आकर्षित भएका हुन् कि भन्ने किसिमको एउटा बुझाइ पनि पछिल्लो समय देखिएको अवस्था रहेको छ राजीव। यसलाई कुन रूपमा चाहिँ हामीले भनिरहेका छौँ, विश्लेषण गर्न सकिएला थोरै यहाँको त्यसमा टिप्पणी? पक्कै पनि रोहन, अकल्पनीय घटना हो यो घटना। भइसकिसकेपछि जुन किसिमका परिदृश्यहरू त्यहाँ देखिए र विशेष गरी जो रमिता त्यहाँ देखियो, अझ भनौँ पर्यटकको नजरले पर्यटकका आँखाले हेर्ने प्रयास त्यहाँ भएको पनि देखियो। टिकटक, फेसबुक,
प्रविधिको दुरुपयोग भएको देखियो, पछाडि घटनास्थललाई ब्याकग्राउन्ड बनाएर फोटो खिचेका दृश्यहरू पनि देखियो। यी सबै कुरा भनेका संवेदनशील प्राणी भनेर मानिसलाई भनिन्छ, जसमा डर हुन्छ, क्रोध हुन्छ, माया हुन्छ, प्रेम हुन्छ, सद्भाव हुन्छ, तर यी सबै कुरामा रास आएको, खडेरी परेको देखियो पोखराको जुन दृश्य। र जसले दुर्घटनामा परिसकेपछि जसरी उद्धार गर्नुपर्ने थियो, त्यहाँ गएर सहयोग गर्नुपर्थ्यो, त्यो सहयोगी हातहरू त्यहाँ देखिएन, रमिता देखियो। जसले केही व्यक्तिहरूले त्यहाँ छिटपुट रूपमा आफ्नो काम गरे, जसले संवेदना देखाए, उनीहरू यति बेला समाजका लागि हिरो पनि बनिरहेका छन्। त्यसकारणले तपाईँले भने जस्तो त्यो संवेदनशीलता भन्ने कुरा चाहिँ हाम्रो प्रविधिले घटाउँदै लगेको छ, हामी रमिता बनाइरहेका छौँ। त्यहाँ दुर्घटनामा परेका व्यक्तिहरूलाई त्यो अवस्था देखिन्थ्यो, र अहिले हरेक मानिस आफैमा न्यायाधीश, आफैमा वकिल, आफैमा पत्रकार, आफैमा सम्पूर्ण सञ्चारकर्मी, त्यो सञ्चार माध्यम सबै बनिरहेको त्यो परिदृश्य पछिल्लो समय पोखराको घटनाले पनि देखायो। तपाईँले भने जस्तै हो, स्वाभाविक रूपमा कुनै घटना भइसकेपछि त्यहाँ जाने, त्यहाँ गएर त्यहाँको दुःखलाई साट्ने भन्ने कुरा स्वाभाविक रूपमा हुनसक्छ, त्यो हुन्छ, मानवीय गुण हो, गएर हात अगाडि बढाउने भन्ने हुन्छ। तर यहाँ त हात अगाडि बढाउने भन्दा पनि दृश्य क्याप्चर गर्ने र अरूलाई देखाउने, रमिता देखाउने चाहिँ माध्यम पछिल्लो भनेको पक्कै देखिएको हो। र अहिले हामी यो त्रिभुवन, विशेष गरी त्रिवी अस्पताल परिसरमा चाहिँ बडो संवेदनशील तवरले, प्रहरीले यहाँ त्यो भूमिका निर्वाह गरिरहेको छ, अनावश्यक दृश्य यहाँ देखाउनलाई पनि दिएको छैन। वास्तवमा यो स्वागत योग्य पनि हो र यो राम्रो काम यहाँ भइरहेको छ व्यवस्थित तरिकाले सबहरूलाई। मैले तपाईँलाई एकैछिन रोक्न चाहेँ, हामी यसको निरन्तर फलोअप गर्ने नै छौँ, पछिल्लो अपडेटहरू राख्ने नै छौँ।